एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 5 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी वडामा भए गरेका विभिन्न विकास निर्माण लगायतका गतिविधिहरू प्रस्तुत गर्दछौँ। यसपालि यो साउन महिनामा आर्थिक वर्ष 2078-79 का लागि कमल गाउँपालिका वडा नम्बर 5 मा के कस्ता शीर्षकमा कति बजेट विनियोजन गरिएको छ, कुन कुन विषयलाई प्राथमिकतामा राखिएको छ, ती विषय ती क्षेत्र किन प्राथमिकतामा परे, त्यसै गरी वडावासीहरूको सुझाव सङ्कलन यसपालि कोरोना संक्रमणको समयमा कसरी गरियो भन्ने विषयमा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन मार्फत तपाईले www.fmplusnepal.com बाट पनि कार्यक्रम सुन्न सक्नुहुन्छ, समाचार पढ्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, हामीले सामाजिक सञ्जालमा पनि हाम्रो उपस्थिति जनाएका छौँ, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा जानुपर्ने हुन्छ। त्यहाँबाट पनि वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू तपाईले हेर्न सुन्न सक्नुहुन्छ, खबर पढ्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल टिभी प्लस नेपालमा पनि हामीले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू समावेश गर्ने गरेका छौँ। यो त भयो कार्यक्रमको पहुँच सम्बन्धको जानकारी। आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब विषयवस्तुको कुरा गरौँ। आर्थिक वर्ष 2078-79 को योजना तथा प्राथमिकताको विषयबाट कमल गाउँपालिका वडा नम्बर 5 ले यो आर्थिक वर्षको योजना छनौट गर्दा कुन कुन विषयमा प्राथमिकता दिएको छ र ती विषयहरू किन प्राथमिकतामा परे त? हामीले राखेको जिज्ञासाको अब समाधान गर्दै हुनुहुन्छ कमल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला। धन्यवाद युवराज सर। विशेष गरेर यो एफएम प्लस को तर्फबाट अब जनताको बिचमा हरेक समस्याहरू एउटा सूचनाको रूपमा लाने कुरामा सहयोग गरेकोमा म एफएम प्लस गौरादलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब युवराज सर, यो विशेष गरेर अहिले हाम्रो 78-79 को हाम्रो बजेट बनाउने सन्दर्भमा अब गाउँपालिकाबाट पाउने सिलिङ निश्चित बजेट सिलिङ बजेट हुन्छ। त्यो सिलिङ बजेटलाई हामीले अब विशेष गरेर अहिले कोभिडको कारणले हामीले अब आम जनमानसमा जान सकिने अवस्था भएन। अब त्यहाँ हामीले अहिले त्यो जान नसकिसके पछाडि हामीले टोलमा गएर एउटा टोल विकास संस्थाका पदाधिकारीहरूलाई राखेर अनि पार्टीका प्रतिनिधि साथीहरूलाई राखेर त्यो टोलका अगुवा साथीहरूलाई राखेर हाम्रो बजेटको भोलम यो छ। अब हामीले यहाँका समस्याहरू अब यो टोललाई अब पुर्याउनका लागि हामी सबै अब टोलवासी पार्टी प्रतिनिधि साथीहरू लाग्नुपर्छ भनेर हामीले हरेक टोलमा गएर समस्याहरू सङ्कलन गर्ने काम गऱ्यौँ। 7वटा टोल छन्। ती 7वटा टोलबाट समस्या अधिक रूपमा आए।
अब आइसके पछाडि हामीले फेरि वार्डमा एउटा दलीय बैठक बोलाएर हामीले चाहिँ अब टोल विकास संस्थाका साथीहरूलाई बोलाएर अब त्यो आएका समस्यालाई हामीले एक ठाउँमा पोको पारेर त्यसमाथि हामीले छलफल गऱ्यौँ। अब त्यसमा पनि के छ भने हाम्रो बजेट मध्येको पनि हामीले तपाईँको यो लक्षित वर्गमा अनिवार्य बजेटको व्यवस्था गरिनुपर्छ। अब लक्षित वर्ग भनेको चाहिँ अब यो आदिवासी जनजाति, दलित, महिला, अपाङ्गता यी आदिलाई छुट्याएर मात्रै अनि अरू बजेटमा हामीले लानुपर्छ। कृषिलाई छुट्याउनु पऱ्यो, अब स्वास्थ्यलाई छुट्याउनु पऱ्यो, अनि मात्रै हामी पूर्वाधारमा जानुपर्ने हाम्रो एउटा प्रावधान छ। त्यस हिसाबले हामीले हरेक टोलमा त्यो विषयलाई छुट्याएर हामीले पूर्वाधार विकासमा योजना छुट्याउनु पर्ने अवस्था भयो र हामीले हरेक टोलमा अब टोललाई फेरि माइनस गरेर जान सकिने पनि अवस्था भएन। पूर्वाधारमा टोलको आवश्यकता हेरेर त्यहाँको समस्यालाई हेरेर हामीले त्यो बाँकी रहेको त्यो लक्षित वर्गलाई बजेट छुट्याएर बाँकी रहेको रकम चाहिँ हामीले पूर्वाधारमा बजेटको व्यवस्था गर्न सफल भएका छौँ। आर्थिक वर्ष 2078-79मा कमल गाउँपालिका वडा नम्बर 5ले कुन कुन विषयलाई प्राथमिकतामा राख्यो र ती विषय किन प्राथमिकतामा परे भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने कोरोना संक्रमणको समस्या रहेको यो समयमा वडावासीका भावनालाई समेट्नका निमित्त सुझाव सङ्कलन लगायतका कार्यक्रम चाहिँ वडाले कसरी गर्यो त? टोलभेडाहरू गराउने अवस्था थिएन। जनताको भावनालाई योजना निर्माण गर्दा कसरी समेटियो? अब यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब धन्यवाद सर। यो त हामीले अब सबै टोलबाट हामीले एउटा प्रतिनिधिमूलक ढङ्गले त्यहाँ भेला भएर त्यहाँबाट आएका समस्याहरूलाई हामीले एउटा बास्केटमा हामीले जम्मा पोको पार्यौँ र हरेक टोलका समस्याहरूलाई त्यो बास्केटबाट निकालेर हामीले प्राथमिकीकरणका आधारमा बजेटको भोलुमको आधारमा त्यसलाई हामीले अब त्यो बजेटको व्यवस्थापन गर्ने काम गऱ्यौँ। जस्तो अब पूर्वाधारमा जस्तो 1 नम्बरमा कति पाइने हो त? जस्तो अब लगभग 75-80 लाखको हामीसँग बजेट रह्यो भने लक्षित वर्गबाट हामीले त्यसलाई पुरा गरेर रह्यो 80 लाख, 1 करोड 1 लाख रुपियाँ पाएको 5 नम्बरले सिलिङ बजेट। अब लक्षित वर्ग र कृषिलाई छुट्याएर हामीसँग समथिङ 80 लाख जति रहेछ क्या र 80 लाखलाई चाहिँ हामीले 5 भाग लगायौँ भनेपछि 1 नम्बर 5वटा टोललाई 1 नम्बर टोलमा चाहिँ कति चाहिँ हामीले अब त्यहाँ पूर्वाधारमा छुट्याउनु हो त भन्ने विषयमा पनि हामी त्यसमा पनि लाग्दाखेरि त्यो हामीले तपाईँको त्यो हामी जनप्रतिनिधि मात्रै होइन, यो बजेटलाई व्यवस्थापन गर्ने कुरामा टोल विकासका अध्यक्ष साथीहरूलाई राख्यो, अनि पार्टीका प्रतिनिधिलाई राख्यो, त्यहाँका समाजका अगुवा साथीहरूलाई राख्यो। उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले त्यो बजेटलाई टोललाई कति पाउने हो र त्यो कुन टोलमा चाहिँ कुन काम गर्नुपर्ने हो भन्ने कुरामा हामीले त्यो के अरे निर्धारण गऱ्यौँ र त्यही अनुसारले बजेटको व्यवस्थापन गर्दै गर्दै जम्मा 5वटा टोलमा त्यो करिब एउटा 80 लाख रुपियाँ बजेटलाई चाहिँ हामीले त्यसरी व्यवस्थापन गर्दै गयौँ त्यो पूर्वाधार विकासमा। र अरू अन्य त कृषिमा बेग्लै छँदैछ, अब के सामाजिक क्षेत्रमा बेग्लै छँदैछ। यो अरू रहेको बजेटलाई चाहिँ हामीले त्यो ढङ्गले व्यवस्थापन गऱ्यौँ। आदरणीय श्रोताबिन, वडामा सबै क्षेत्र समान रूपले विकास भएको अवस्था हुँदैन। पछाडि परेको क्षेत्रहरूलाई अगाडि ल्याउनका निमित्त पनि वडाले पहल प्रयत्न गर्नु उत्तिकै जरुरी हुन्छ। वडाका विकासका दृष्टिले पछाडि परेका क्षेत्र, त्यसैगरी विभिन्न विकट क्षेत्र, खोला नालाको जोखिम भएका क्षेत्रहरूलाई सुरक्षित गर्ने लगायतका विषयमा वडाले कतिको ध्यान केन्द्रित गरेको छ त? योजनाहरूमा त्यो विषयलाई कसरी समेटेको छ? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब युवराज सर, यो त जटिल कुरा सरले मलाई क्वेसन राख्नुभयो। वास्तवमा यो हाम्रो
गाउँपालिकाको क्षमताले भ्याउने खालका समस्याहरू छैनन्। जस्तो अहिले 5 नम्बर वार्डका कुरा गर्ने हो भने शिरदेखि तिरसम्म यो रतुवा खोलाले अत्यन्त दुःख दिएको अवस्था छ। अब त्यो पश्चिमपट्टि दमकले उसँग क्षमता आर्थिक क्षमता मजबुत थियो, उसँग त्यो ढङ्गले उसले पश्चिमपट्टि सबै अब स्थायी तटबान्धको व्यवस्था गरिसकेका छ। अब पूर्वपट्टि हाम्रो चाहिँ अब हाम्रो गाउँपालिकाको क्षमता त्यसरी तटबान्ध गर्ने अनि ठुलो भोलमको रकम पनि हामीले पाउनुपर्ने अवस्था छैन। त्यो भइ नपाएको होइन, गाउँपालिकामा पनि म आफू पनि एउटा सदस्य भएको नाताले त्यहाँको बजेटको अवस्था कस्तो छ भन्ने कुरो जानी मैले जोड जबरजस्ती गरेर मेरो 5 नम्बर वार्डलाई खोलो तटबान्धका लागि मलाई यो पैसा हुनुपर्छ भनेर मैले त्यहाँ कराउन पनि मिल्दो रहेनछ। त्यसले गर्दाखेरि यो चाहिँ गाउँपालिका मार्फत अध्यक्षज्यूलाई पनि मैले आग्रह गरेर उपाध्यक्षज्यूसँग अनुरोध गरेर सम्बन्धित निकायमा जस्तो जनताको तटबान्धसँग हामीले आग्रह गरिदिनु पर्यो भनेको छ। म आफू पनि लागेको छु, हाम्रो टिमै लागेको छ। हामी जनप्रतिनिधित्व खोला तटबान्धका लागि हामी टिम लागेका छौँ। हामी लाग्दाखेरि राष्ट्रपति चुरे समक्ष पनि हामी पुगेका छौँ, जनताको तटबान्धसँग पनि हामी पुगेका छौँ। र अहिले यस्ता जटिल समस्याहरूका लागि चाहिँ हामीले यो गाउँपालिका मार्फत सम्बन्धित निकायमा हामीले फाइल पेस्ने काम गरेका छ। र गत सालदेखि हामी लागिरहँदा अहिले रतुवा खोलामा राष्ट्रपति चुरेले 234 मिटर स्थायी तटबान्ध गरिसकेका छ, तारजाली हालिदिएको छ। र जनताको तटबान्ध र 370 मिटर तारजाली हाल्ने काममा अहिले हामीले सफल गरेका छौँ। गत साल र विगत सालमा यो जिल्ला सिँचाइले अलिकति करिब 150-200 जति मिटर उसले पनि स्थायी तटबान्ध गरिदिएको छ। र त्यसैलाई कन्टिन्यू गर्दै हामीले अहिले रतुवा खोलामा हाम्रो कमल गाउँपालिकाको 5 नम्बरको पश्चिमी भागमा हामीले स्थायी तटबान्ध गर्न लागेका छौँ। र अब फेरि पनि हाम्रो गाउँपालिकाको क्षमता खोलो तटबान्धका लागि बजेट नपुग्ने भएको हुँदा अहिले पनि हामीले राष्ट्रपति चुरेसँग आग्रह अनुरोध गरेका छौँ, फाइल पेश गरिसकेका छौँ। र जनताको तटबान्धसँग पनि हामीले आगामी आर्थिक वर्ष अथवा अब अहिलेको यो आर्थिक वर्षमा भनेर हामीले विगतमै हामीले फाइल पेश गरिसकेको अवस्था छ। त्यो गाउँपालिकाको बजेट मार्फत हामीले अब सबै वार्डलाई अब अलिअलि पुर्याउनै पर्छ। अब 2-2.5 करोड 3 करोड विकास बजेट गाउँपालिकामा हामीले छुट्याएकै पनि छ। त्यो गाउँपालिकाको अध्यक्षज्यूलाई उपाध्यक्षज्यूलाई पनि सहज होस्, उहाँहरूलाई पनि अब हरेक वार्डले अब मलाई यस्तो गाह्रो भयो अप्ठ्यारो भयो, गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यू हामीले अलि सहयोग गर्नु पर्यो भन्दै आउने हामी वडा अध्यक्ष नै हो। त्यसले गर्दाखेरि अलिकति हामीले बजेटको व्यवस्थापन गरेका छौँ। त्यहाँ त्यसमध्ये पनि अहिले गाउँपालिकाको बजेट मार्फत हाम्रो यो तपाईँको यो रतुवा पुलदेखि पूर्व यसो दक्षिणपट्टि यो के भन्छ त्यो दक्षिणपट्टि जाने बाटोमा अब त्यो गत साल यो के भन्छ यो सहरी विकासले काम गरेको थियो, त्यसले गर्दा अधुरो बनाइदियो। त्यहाँका जनताहरू अस्तव्यस्त भएर उहाँहरू हाहाकार भइरहेको अवस्थामा त्यो करिब 300 मिटर चाहिँ यो बसन्त चोक भन्छ त्यसलाई, बसन्त चोकमा 300 मिटर चाहिँ त्यो पिच गरिदिनका लागि आग्रह अनुरोध गर्दा गाउँपालिका मार्फत तपाईँको 40 लाख जति बजेट परेको छ। अब अरू अन्य त अब सबै वडामा पुर्याउनु पर्छ। आवश्यकता अनुसार अब 2-2.5 लाख 3 लाख रुपियाँसम्मको त भोलि भरे पनि कहीँ कतै त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने। अब वडाको बजेटबाट त त्यस्तो विगत हामीले हेरेनौँ। जस्तो टोलमा कहाँ समस्या छ त्यो समस्यालाई हामीले प्राथमिकीकरणमा राखेका छौँ। कहिले काहीँ एउटा बजारको टहरा बनाउनुको कुरा हामीले त्यहाँ पनि राखेका छौँ, कहिले कल्भर्ट बनाउनुको कुरा पनि राखेका छौँ, बाटोलाई स्तर उन्नति गर्ने पनि राखेका छौँ। एउटा दुईटा तिनटा गरेर हामीले त्यो लगभग 80-82 लाखको बजेटलाई हामीले 5वटा टोललाई समान ढङ्गले त्यो व्यवस्थापन गरेका छौँ। त्यहाँको समस्या अनुसार त्यहाँको माग अनुसार के को आवश्यकता छ, त्यहाँ स्तरोन्नति बाटोको आवश्यकता छ कि कल्भर्टको आवश्यकता छ कि होइन के छ अथवा ग्राभलको आवश्यकता छ कि त्यो विषयमा भनेर हामीले प्राथमिकीकरणका आधारमा सबैलाई समान ढङ्गले 5वटा टोललाई समान ढङ्गले हामीले बजेटको व्यवस्थापन गरेका छौँ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2078-79 को बजेट निर्माण गर्दा कमल गाउँपालिका वडा नम्बर 5 ले वडामा रहेका विपन्न वर्गहरूको जीवन स्तर उठाउने दिशामा कार्यक्रमहरू कतिको केन्द्रित गरेको छ त, यो विषयमा कसरी प्राथमिकता दिएको छ, के कस्ता कार्यक्रमहरू समेटिएको छ,
अब हामीले यो विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब यो विपन्नकै बारेमा हाम्रो जनप्रतिनिधिको अहिलेसम्मको फोकस, अहिलेसम्मको तपाईँको हाम्रो ध्यान पनि यो विपन्न परिवारलाई कसरी सम्पन्नता बनाउन सकिन्छ, अलिकति अप्ठ्यारो परेका जनतालाई कसरी सहज बनाउन सकिन्छ भन्ने ढङ्गले हाम्रो टिम लागेको छ। स्वाभाविक रूपमा अहिले पनि अब दलित तथा विपन्नलाई भनेर हाम्रो बजेटको भोलम पनि सानो छ। हेर्नु, सानो भोलम भएको कारणले सबैतिर पुर्याउनु पर्ने एउटा बाध्यता पनि छ। त्यसले गर्दाखेरि हामीले लगभग 2 लाख रुपियाँ अहिले दलित तथा विपन्नलाई सुँगुरको पाठा वितरण गर्ने भनेर हामीले त्यो एउटा 2 लाख जति बजेटको व्यवस्था गरेका छ। अर्को 1 लाख जति अब अहिले गाउँपालिकाले पनि लक्षित वर्गमा स्वास्थ्यमा अलि बजेटको व्यवस्था गरेका छ। त्यसले पनि नभएर अरू अन्य त्यस्ता छुट्न सक्छन् कि भनेर हामीले स्वास्थ्य बिमा गर्ने भनेर फेरि हामीले 1 लाख रुपियाँको व्यवस्था गरेका छ। अब त्यो पनि हामीले अब गाउँपालिका मार्फत पनि त्यो हामीलाई आउँछ बजेट अलिकति। अब समग्रमा 1 देखि 7 वार्डसम्ममा कतिजनालाई चाहिँ यो वार्डले बिमा गर्न पाउने भन्ने एउटा आउँछ। त्यो मध्ये पनि छुटेका मान्छेहरूलाई चाहिँ हामीले बिमा गराउनलाई 1 लाख रुपियाँ व्यवस्था गरेका छ। अब दलित तथा विपन्नलाई अलिकति सहयोगका लागि हामीले गाउँपालिकाले गर्ने भनेको चाहिँ खालि सपोर्ट मात्रै हुँदो रहेछ कि, एउटा सपोर्ट गर्नका लागि मात्रै। तर उहाँहरू आफू अलिकति उत्साहित भएर लाग्ने हो भने चाहिँ त्यो हुन चाहिँ हुन्छ भनेर हामीले त्यो 2 लाख रुपियाँ त्यो पाठा खरिद गर्न भनेर त्यो व्यवस्था गरेका छौँ। अब बिमाको लागि 1 लाख रुपियाँ व्यवस्था गरेका छौँ। अब अर्को कृषिमा पनि हामीले अब त्यो अलिकति विपन्न राम्रो इच्छा चाहना हुने मान्छे किसानलाई अब काहीँ ट्रनेल दिने भनेको छौँ हामीले, त्यो पनि बजेटको व्यवस्था गरेका छ। काहीँ स्प्रे ट्याङ्की दिने भनेको छौँ, त्यो पनि व्यवस्था गरेका छ। यो चाहिँ यसरी विपन्नहरूलाई अलिकति सम्पन्नता बनाउनको लागि हामीले यो आफ्नो बजेट, आफ्नो त्यो सिलिङ बजेटको केही अंश हामीले उहाँहरूका लागि नै अलि राम्रो गर्नको लागि हामीले त्यो गरेका छौँ। र बाँकी अब हामीले गर्नै पर्छ, फेरि यो पूर्वाधारमा पनि नगरी हुँदैन। साथीहरू जनताहरू भन्नुहुन्छ यहाँ भएन त्यहाँ भएन, यो गरेनौ त्यो गरेनौ भन्ने पनि हुन्छ। अब सबैतिर यो बजेटलाई व्यवस्थापन गर्ने कुरामा केही न केही हामीले विपन्न परिवारलाई हामीले सम्बोधनको रूपमा केही बजेटको व्यवस्था गरेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य खगेन्द्र तिवारीले गराउनु भएको वडा स्तरीय योजना तथा बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रमको पूर्वार्धमा हामीले वडा अध्यक्ष डम्बर बहादुर निरौलाले योजना छनौट, प्राथमिकता, विकट क्षेत्रहरूलाई विकासको मूल प्रवाहमा ल्याउन भएका प्रयत्न, खोला नालाको कटानको जोखिम भएका स्थानहरूलाई दिएको प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडा सदस्य खगेन्द्र तिवारीले
वडामा कुन शीर्षकमा कति बजेट विनियोजन भएको छ भन्ने विषयमा जानकारी गराउनु भएको छ। सुरुमा हामीले कमल गाउँपालिका वडा नम्बर 5 मा वडा स्तरीय योजनामा आर्थिक विकास शीर्षकमा के कस्तो बजेट तथा कार्यक्रम समेटिएको छ भनेर जिज्ञासा राखेका छौँ। अबको पालोमा वडा सदस्य खगेन्द्र तिवारी। हामीले यो आर्थिक वर्षमा हाम्रो कृषि तर्फबाट भनेको हामीले टनेल सब्जी खेतीको लागि टनेलको लागि हामीले 1 लाख रुपैयाँ त्यो पछाडि थप गरेर 1.5 लाख रुपैयाँ हामीले विनियोजन गरेका छौँ। र अर्को छ हाम्रो सिंचाइ मिटरको उठेको रकम मध्येबाट 50% अनुदान दिने कुरामा हामीले 50,000 मात्रै छुट्याएका छौँ, किनभने हाम्रो 5 नम्बर वार्डमा सिंचाइ कम भएको कारणले हो। र त्यस पछाडि हामीले बिउ बिजनको लागि हामीले 1.5 लाख रुपैयाँ विनियोजन गरेका छौँ। अब यो हामीले समयमै सबै किसानलाई बिउ बिजन उपलब्ध गराउने सोच बनाएर आर्थिक विकास शीर्षकमा कृषितर्फ समेटिएका कार्यक्रमको विषयमा जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने सामाजिक विकास शीर्षकमा समेटिएका योजना तथा बजेटको जानकारी गराउने बेला भएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सदस्य खगेन्द्र तिवारी। त्यस पछाडि हाम्रो सामाजिक विकासतर्फ ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत हामीले सम्मान कार्यक्रम अन्तर्गत हामीले 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेका छौँ। महिला स्वास्थ्य परीक्षण तथा सम्मान कार्यक्रमका लागि हामीले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेका छौँ। त्यसै गरी दलित तथा गरिबहरूको लागि भनेको बङ्गुरका पाठा र बाख्राका पाठाका लागि भनेर हामीले 2 लाख रुपैयाँ विनियोजन गरेका छौँ। त्यसै गरी अब हाम्रो जम्मा हामीको त्यो 4.5 लाख रुपैयाँ हुन आउँछ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने पूर्वाधार विकासको कुरा गरौँ। पूर्वाधार विकासमा कमल 5 ले यो वर्ष कति बजेट विनियोजन गरेको छ त? कुन शीर्षकमा कति बजेट बाँडिएको छ? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सदस्य खगेन्द्र तिवारी। पूर्वाधारको तर्फबाट हामीले हरेक मन्दिरलाई हामीले जम्मा 3टा मन्दिरलाई 1 लाख र 1.5 लाखका दरले जस्तो पाथेरा मन्दिरलाई 1 लाख, त्रिलोकेश्वर मन्दिरलाई 1.5 लाख र शिवलाय मन्दिरलाई 5 लाख गरेर हामीले मन्दिर निर्माणको लागि र टसको छानको लागि हामीले त्यो बजेट विनियोजन गरेका छौँ। त्यसै गरी सादोलीमा कलुट निर्माण गर्नलाई हामीले 4 लाख रुपैयाँ बजेट विनियोजन गरेका छौँ। सिमले टुक्रे बजार टहरा निर्माण गर्नको लागि हामीले 7 लाख रुपैयाँ बजेट विनियोजन गरेका छौँ। त्यसै गरी शान्ति मार्ग सिमलेकै प्लम निर्माणको लागि 4 लाख रुपैयाँ हामीले विनियोजन गरेका छौँ। त्यसै गरी शान्ति मार्ग टोल भनेर हामीले पाडाजुङीमा छ, त्यो पाडाजुङीको ड्रेन निर्माण अन्तिम ड्रेन निर्माण यसपटक गर्दा हामीले 5 वर्षमा एउटा बाटोको पूर्ण रूपमा ड्रेन निर्माण सम्पन्न हुनेछ र त्यसमा हामीले 4 लाख रुपैयाँ विनियोजन गरेका छौँ। र रवि पेट्रोल पम्पदेखि गौरीगञ्ज सडक छुने बाटोमा हामीले त्यहाँ पनि ड्रेन निर्माणको लागि 4 लाख रुपैयाँ विनियोजन गरेका छौँ। त्यसै गरी अब विष्णु पौडेलको घर भनेको सशस्त्र क्याम्पदेखि दक्षिणपट्टि त्यहाँनिर हामीले ड्रेन निर्माणको लागि त्यहाँ पनि 4 लाख रुपैयाँ विनियोजन गरेका छौँ। त्यसै गरी लाब्रोबोटे पैनीमा 4 लाख रुपैयाँ उच्च स्तरीय बाटोको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी शान्ति मार्ग एकराज थापाको घर अगाडिपट्टि भनिन्छ, त्यो लपडाँडादेखि तलतिर पर्छ, त्यसमा पनि हामीले 3 लाख रुपैयाँ विनियोजन गरेका छौँ। त्यसै गरी यो शान्ति मार्ग भनेको अर्को पनि ड्रेन पर्न आउँछ। यो जम्मा 3टा हाम्रो शान्ति मार्ग पर्छ, त्यसमा हामीले 4 लाख रुपैयाँ ड्रेनमै गरिसकेका छौँ।
र पाडा तपाईँको स्वामी चोक दक्षिण मङ्गलाबारे बजार निस्किने बाटोमा 3.5 लाख रुपियाँ उच्च स्तरीय ग्राभेलको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी मनसुन बोर्डिङ काँटा चोक मङ्गलारे पश्चिम पूर्व काँटा चोक उत्तर साइडको बाटोमा हामीले 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। पाडाजुङ्गी चोक हुँदै अमर मार्गसम्म निर्माण गर्न कलबोट निर्माण गर्नका लागि हामीले 5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यसै गरी सिद्धि मार्ग भन्ने बाटोमा पनि हामीले 3 लाख रुपियाँ उच्च स्तरीय ग्राभेलको लागि विनियोजन गरेका छौँ। राधाकृष्ण मन्दिर अधुरो मन्दिरलाई हामीले 4 लाख रुपियाँ छत ढलाइ गर्नको लागि 4 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यसै गरी अरू 5 नम्बर वार्डका धेरै ठाउँमा छोटा छोटा बाटा रहेका ठाउँमा हामीले मर्मत खर्च भनेर ती छोटा बाटामा ग्राभेल गर्नको लागि मर्मत खर्च भनेर पनि हामीले 6.5 लाख रुपियाँ मर्मत खर्च भनेर विनियोजन गरेका छौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिको अब भने हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा नम्बर 5 स्तरीय योजनामा यसपालि स्वास्थ्य बिमा, सञ्चार, भइपरि आउने लगायतका शीर्षकमा पनि बजेट विनियोजन गरिएको छ। कुन कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ त? अब यो विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा सदस्य खगेन्द्र तिवारी छौँ र हामीले स्वास्थ्य बिमा स्वास्थ्यतर्फ स्वास्थ्य बिमाको लागि हामीले नवीकरण गर्नको लागि 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र सञ्चार क्षेत्रको लागि पनि हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र भइपरि आउनेमा जम्माजम्मी हाम्रो 2,50,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ र हामीले जति हामीले अहिलेसम्म बजेट विनियोजन गरेका छौँ यो बजेट विनियोजन गरेको रकमबाट हामीले यो सालको हाम्रो कार्यकालको अवधिमा मोटामोटी हाम्रा ग्राभेल उच्च स्तरीय र ड्रेनको काम सम्पन्न हुनेछ र हाम्रो कालो पत्रे पनि मोटामोटी निकै भइसकेका छ र गाउँपालिकाको बजेट मार्फत लपडाँडादेखि दक्षिण त्रिवेणी चोकसम्मको लागि गाउँपालिकाको बजेट मार्फत हामीले यसपटक 40 लाख रुपियाँ पाएका छौँ र यो 40 लाखले हाम्रो त्यो बाटो पनि सम्पन्न हुनेछ। अहिलेको आर्थिक वर्षको सम्पूर्ण हिसाबहरू मैले यहाँहरूसम्म प्रस्तुत गरेँ। धन्यवाद, नमस्कार। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाईँ आदरणीय श्रोता तथा दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM प्लस सुनेर सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी कार्यक्रमहरू पनि सुन्न हेर्न नभुल्नुहोला। बिदा दिनुहोस्। हवस् त, नमस्कार।